म नेपाललाई माया गर्छु, म नेपाललाई गर्व गर्छु। हो, यो पहिचान हो। संसारको चुचुरो सगरमाथा, जसको छायाले नेपाललाई अमर बनाएको छ। हिमालको चिसो हावा, हरियो पहाड र शान्त तराई, प्रकृतिले आफै नेपाललाई परिपूर्ण बनाएको छ। यहाँ मन्दिर र गुम्बा सँगै बस्छन्, घन्टी र प्रार्थनाको झण्डा सँगै बज्छन्। दशैं, तिहार, छठ, लोसार, एक देश, धेरै संस्कृति, तर एउटै माया। यो हो नेपाल, विविधतामा एकता। यो देश कहिल्यै झुकेको छैन, कहिल्यै गुलाम बनेको छैन। पृथ्वीनारायण शाहले एकीकरण गरेको यो देश गोर्खाली वीरहरूले संसारलाई सिकाएको पाठ हो। बहादुरी आकारमा हुँदैन। इतिहास सिर्फ किताबमा होइन, यो त हाम्रो रगतमा बग्ने गर्व हो। यहाँका मानिस धनी नहोलान्, तर मनले धनी छन्। मेहनत, इमान र सम्मान, यही हो नेपालीको साँचो पहिचान। म नेपाल होइन, नेपाल नै म हुँ। यो माटो, यो झण्डा, यो पहिचान हामीले जोगाउनुपर्छ, सम्हाल्नुपर्छ। तिमीलाई पनि नेपालसँग